आज जनै पूर्णिमा हामी चाहिँ केसलिया खोलामा नुहाउँछौँ। अरू चाहिँ उता नुहाउनुहुन्छ लन्द्रा खोलातिर। यहाँ पनि मान्छेहरू आइसक्नु भएको रहेछ। साइकलमा आउनु भएको रहेछ, कोही मोटरसाइकलमा आउनु भएको रहेछ। यहाँ दुईवटा मोटरसाइकल छ। यहाँ अलिकति हाम्रो खोलातिर जाने बाटो चाहिँ अलिकति घारी जस्तो छ, केही छैन। हामी अब घारी नै भए पनि यो चाहिँ हामी सधैँ नुहाउने ठाउँ हो। अब आफ्नो संस्कृति बचाउँ जोगाउँ भन्ने अभियानतिर घारी हिँड्नुपर्छ। यो चाहिँ हाम्रो केसलिया खोला हो। अनि एउटा खुत्रुक तल झर्दै यहाँबाट त झर्ने बाटै छैन है क्या। यतातिर लागौँ, बाटो आफैले बनाउनु पर्छ यहाँ। हो अनि गाडी छ। गुरु नमस्कार। हामी त थोरै पो भइछौँ त। ए अनि सुन्नु, अनि 2.5 आउने 1.5 लाख 3 लाख रुपियाँ दिने। अनि छोरी ज्वाइँलाई बोलाएर छोरी ज्वाइँको पैसाले अनि आए। मेन अब को आउँछ न, आउनेवाला को छ? हामी यति नै सबै। अब मेन गुरु आइसकेपछि सकिएन त्यही बेर मान्छेलाई अब पोहोर पनि हामीहरू 7-8 जना भएका अझ आउँदैछ 4-5 जना हाम्रो। अब हामी तपाईँ चिन्नुहुन्न को छौँ, धेरैजना छौँ। नुहाउन आएको छैन, पानी परेन, बाढी आउँछ, त्यही त हो नि। यहाँ चाहिँ बस्ने ठाउँ चाहिँ राम्रो पारेको छ। अरू सबै ठिकै छ दिदी। भर्खर त आएको, अब घर पुग्दाखेरि त 11 बज्छ होला। होइन यो अब यो यता उ भयो कि अब यहाँ हुन्छ यो कहाँ यस्तो नाङ्गे बुतुङ्गे फोटो खिचेको केही हुँदैन। आज हाम्रो रक्स बस्ने ठाउँ चाहिँ बचत छ कहीँ आफ्नो गरौँ है। ब्रह्मणोनित्या प्राकल्पे विंशति में कलि प्रथम चरणे 12 वर्ष भरतकन्या सम्मति कार्यावर्त स्वर्गत क्षेत्रे परशुराम समेत दण्डकारण्ये श्री गोदावरी पश्चिमति भागे श्रीमत् मम जननी कायिक वाचिक मानसिक सांसर्ग ज्ञाता भोजनाशनाय गमनाधिकृत्य कर्मदोष निर्मितीर्थं सर्व पाप प्रमुच्यते नमामि गंगे तपार पंचमशुराधरे वंदित पार वंदिता देव्य रूपम भक्तिं प्रमुक्तिं तदाति नित्यं भावानुसारेण शरानराणं पुष्कराद्यानि तीर्थानि गंगाया सरितं तथा आगमनादि स्वत्रेण भाषात्रो दोषनिवारण श्री परमेश्वर प्रीत्यार्थं केसल्या नदी तीर्थे स्नानं वयं करिष्यामहे।
राखी बाँध्न गइसक्यो ऊ राखी बाँध्न माइत गई म यता आफ्नो आफ्नो गाईले मान्दल बजाएको सुनेर हामी झ्याल ढोका सुनेर भन्छ दुई चार पैसा श्री मनमहागणाधिपतये नमः श्री गुरुभ्यो नमः श्री सरस्वत्यै नमः वीराय नमः वेद पुरुषाय नमः ईश्वरदेवताभ्यो नमः कुलदेवताभ्यो नमः स्थानदेवताभ्यो नमः ग्रामदेवताभ्यो नमः वास्तुदेवताभ्यो नमः एतत् कर्म पुराणदेवताभ्यो नमः सर्वैव देवेभ्यो नमः सर्वैव ब्राह्मणेभ्यो नमः अभे नमः सूरविक्रमित्रं च गोविलम् अगसं पुलस्य च दक्षमित्रं पराशरं भारवारमान्तवं यज्ञबल्कं च गालवम् अन्ये विप्रस्तपोयुक्तं वीरसार विचारण तस्मात् सर्वं प्रवक्ष्यामि प्रत्यहं शुभकर्म समारभे लाभतेषं कुततेषं पराजयेषां इन्दिवरस्यामो हरिताय सुजनार्दन अग्रपग्रपा इन्द्रे सिंहश्च पृषत्वदेवकी सुता रक्षतं पार्श्वदेव भरातरो रामलक्ष्मणो। अब पानी समात्ने पारिजातस्य अच्युतानन्तवीर्यस्य श्रीमद्भागवत महापुरुषस्य अचिन्त्यपरिमितः सत्यध्येयात्मा नश्य महाजलोकामध्ये परिभ्रममानाम् अनेककोटिब्रह्माण्डानाम् एकताः मे व्याप्त महत् अहंकार पृथ्वी तेजो वायु आकाशाद्यै वर्णैरावृते अस्मिन् महति ब्रह्माण्ड खण्डे आधार शक्ति श्रीमत् देवा मराष्ट ग्रह विराजिते कूर्म अनंत वासुकी तक्षक कुलिक कर्कटो पापं भेददृष्ट्या च यन्मया देहाभिमानजं पापं सर्वदा यन्मया कृतं भूतं भव्यं च यत्पापं भविष्यं चैव गौतमी शुष्कमार्गं च यत्पापं जानता कृतं महलघु च यत्पापं तन्मे नाशय जाह्नवी ब्रह्मा मध्यपस्ते तथैव गुरुतल्पग महापापानि चत्वारि सतत्संसर्गितो पंचम अतिपापकमन्यश्च तन्न्यूनमुपपातकं गोवधो भ्रात्ययतास्ते किल्बिषमपकृत्यं भूरप अपमार्गत्वमस्मदपदुष्पन्नगोशुभा अब तेस्रो किल्बिषमपकृत्यं भूरप अपमार्गस्त्वमस्मदपदुष्पन्नगोशुभा। अब दुबो दुर्वाङ्कुरेण मार्दनम् ओम काण्डात् भयो काण्डात् प्रहन्ति परुखस्वरी एवानो दुर्वेण सतेन च। अब दोस्रो ठाउँमा दोस्रो भागले काण्डात् प्रहन्ति परुखस्वरी एवानो दुर्वे प्रतन सतेन च। अब पाउतिर तेस्रो भागले काण्डात् प्रहन्ति परुखस्वरी एवानो दुर्वे प्रतन सतेन च इति क्षेपकम् इति मन्त्रेण दुर्भावी त्रिभिर्मार्जयेत् अघमर्षणम् ततो वक्ष्यमाण षट्पक्षाणामन्न तमेनान्तर्जले अमग्नोनुत्थस्व न अघमर्षणं कुर्यात्। ओम तद्यथा तद्रूपादि ओम अयाङ्गो कृष्णीरङ्क्रमीदश दन्मातरं पुरापितरं च प्रयन्त्वाः इति वान्यपठेत् सशिरं प्राणायामं वा त्रिपठेत् सशिरं प्राणायाम पुरैनु अनि ल नमाउनु पर्छ सबै हरि दाइ जय
होइन म चाहिँ यसो हो मेरो त मोटरसाइकल पङ्चर भएछ र बनाउनलाई खोजी हिँडेँ दोहोऱ्याएर भएन अनि छोरीको लिएर हिँडेँ ढिलो भइसक्यो होइन मलाई थाहा ओम सत्यम ओम तत्सवितुरस्वरं इति शरीरस्थां गायत्रीं जपेत 3 पल्ट सबैले गायत्री जपमा विष्णु ध्यानम विष्णु को ध्यान गर्नु अरे सशंक चक्रम सगिरीज कुण्डलम सपीतवस्त्रम सरशीर्वेक्षणम सहार वक्ष स्थलगोष्ठुभस्यं नमामि विष्णु शिरसा चतुर्भुजम् ओम नमो भगवते वासुदेवाय एवं स्नानं कृतं स्यात् स्नानाङ्गतर्पणं लस्तर्पणको कालो आइसक्यो ब्रह्मादय देवास्ति प्रथम जो कुछ आत्मा नहीं ओम ब्रह्मादयो देवास्त्रिप्रताम् ओम भूर्देवास्त्रिप्रताम् ओम भुवर्देवास्त्रिप्रताम् ओम सूर्यदेवास्त्रिप्रताम् ओम भूर्भुवस्वर्देवास्त्रिप्रताम् ओम सनकादि दैपायनादयो ऋषयास्त्रिप्रताम् ओम भूर्ऋषयास्त्रिप्रताम् ओम भुवर्ऋषयास्त्रिप्रताम् ओम सूर्यऋषयास्त्रिप्रताम् ओम भूर्भुवस्वर्ऋषयास्त्रिप्रताम् ओम कव्यवादनादय पितरस्त्रिप्रताम् ओम अब सबै हुनुपर्छ यहाँ त केही भनेको छैन यिनले जे भन्छ त्यही गर्नु पर्दैन यहाँ अपशब्द भनेकै छैन कव्यवादनलादयस्त्रिप्रताम् केही भनेको छैन ओम भूपितरास्त्रिप्रताम् ओम भुवस्त्रिपितरास्त्रिप्रताम् ओम स्वः पितरास्त्रिप्रताम् ओम भूर्भुवस्वः पितरास्त्रिप्रताम् अब चाहिँ भनौँ अपशब्द यो हामीले नि गर्नुपर्छ अब सबै हुनुपर्छ कि पर्दैन बामा हुनेले भयो नमस्कार गरेर बसिरह ततः अपशब्देन यस्मात्तर्पणं कुर्यात् यस्मात्तर्पणम् ओम यन्मया दूषितं तोयं शरीर मलसम्भवात् तस्य पापस्य शुद्धार्थं यस्मै तत्ते तिलोदकम् लतागुल्मेषु वृक्षेषु पितरो ये व्यवस्थिता ते सर्वे तृप्तिमायन्तु मयो सृष्टै शिखोदकै शिखाबाट यसो भुइँतिर दिने है शिखाबाट चुहाइदिने अरे यस्तो खाने पनि हाम्रा छन् शिखोदकै इति मन्त्रेण सुदक्षिणभागे शिखाग्रं निष्पीडयत् ततो धौते वा शशि परिधाय भस्मादिधारयत् ततो गृहे व्रजेत् नद्यादौ नित्य स्नान प्रयोग सबै हुँ होला सबै हुँ सबैजना अनि यहाँ हामी ठाउँ खोज्छौँ क्या कुन गरामा जोत्ने भन्ने कुरै थाहा भयो सङ्कल्प सिद्धिरस्तु वर्तमान एवं पूर्ण विशेषण विशिष्टायां शुभ पूर्णिमास्यां तिथौ भृगुवासरे गोत्र
शतं जीवेम शरदशत श्रेण्याम शरदतमदिना श्याम शरदशतं भूयाश्च शरदशतातुं तत्सवितुर्वरेण्यं भर्गोदेवस्य धीमहि धियो यो न प्रचोदयात् बिभ्राट् बृहत्पिबतु सौम्यमद्वाद्यं ज्ञापतावविरुहुतं वातजितो यो अविरक्षति त्मना प्रजाः पुपोखा पुरुषा विराजति पूर्वं सहस्रशिरिखा पुरुषः सहराच सर्वात् सूर्य पूजन है गायत्री विदा ब्रूथा अथ कथा गो अस्ति भूतो वहसीति मुख गो यस्या गो सम्राण्य विद्वान् च करीति होवाच तस्य अग्निरेव मुखं यदि हवा अपि बहुहि वाग्नपभ्या दधति सर्वमेव तत्सदहत्वैव हैवैवं यद्यपि बह्निव पापं करोति सर्वमेव तत्सम्या साय शुन्धपूतो रजो अमृत सम्भवति ब्राह्मणं श्वेतकेतुर्वा आरुणेय प्रदक्षिणीकृत्य नमस्कृत्योपविशेत् सूर्य प्रदक्षिणीकृत्य नमस्कृत्य उपविशत् इति मण्डल ब्राह्मणं पाण्यो गृह्णीत पूषाणां पूषपवित्रयो च पूर्वस्यां दिशि त्याग अर्पणम् ओम प्राच्ये दिशे इंद्राय नमः आग्नेय दिशे अग्नाय नमः दक्षिणाय दिशे यमाय नमः नैऋत्ये दिशे नित्याय नमः पश्चिमे दिशे वरुणाय नमः वायव्ये दिशे वायवे नमः उदिते दिशे कुबेराय नमः ईशान्ये दिशे ईशानाय नमः ऊर्ध्व दिशे ब्रह्मणे नमः अधो दिशे अनन्ताय नमः ओम पृथिव्यै नमः वाचे नमः वाचस्पतये नमः माध्वे नमः पाम्पतये नमः वरुणाय नमः संवर्ष जापय सन्तनु वीरगणमन समैवं सगुंशोहेन सूर्यलाई अर्घ दिउँ अनि यही सूर्य छ शाम तो तेजराशिर्जगत्पतिनुकम्पयमां वर्षज्ञानार्घ्यं दिवाकर जगत्साक्षिणे श्री सूर्यनारायण कायेन वाचं ब्रह्मयज्ञ प्रयोग अब त लुगा लाएर अनि गर्ने होला सबभन्दा धेरै मेरो पखालीमा चाहिएन म पखालिहाल्छु म चाहिँ के अरे यो धागै भेट्टाएको दोकानमा जानुपर्छ कि कति ल्याउनु अस्ति सबै यो पैसा लिएर दिने हामीसँग सम्पर्क गर्नु न हामी कति तपाईँलाई चाहिन्छ हामी कति चाहिन्छ जति भन्नु त्यति त्यहाँ मात्रै राखेको हुन्छ त्यसै लाउँदैन भने नलगा दाजुको जस्तो जनै बेच्न आएको अब जनै नल्याउँ भन्छ मेरो जनै लगिदियो भन्छ हो कि त्यो मान्छे अब कहाँ पुगेर ल्याएर भने ए मैले भन्नु त नटेर्ने
नबोक्ने त्यो नबोक्ने यहाँ त्यो लाउन जानु छ भने त्यो मन्त्री जानुपर्छ त्यही सिस्टम गरेन भने त्यति गरिएन भने मान्छे आउँदैन बोक्ने सिस्टम गरौँ भने मान्छे आउँदैन है खुल्लाजुले गल्ती गर्नुभएको म सक्दिनँ भनिदिनु पर्छ अब आउँदो सालदेखि यो अब चाहिँ मलाई यहाँ आएर नुनै खोज्नु काहीँको आएकै छैन लाउनु नि किनेर त्यो पाउने त्यहाँ किन्नु नै छोड्नु पर्छ यहाँ आएर होटेलमा जानु अगाडि चाहिँ चिन्ने होटेल बनाएको जनै पाइहालिन्छन् भेटी उठ्नु चाहिँ के हाल्नु न लु के केही न मैले जाने है मलाई त्यस्तो चाहियो अझ 20 रुपियाँ दिउँ न तर त्यो बेच्ने मान्छे अब आफू सक्दैन होइन पाइछ राम्रै जनै पाउँछ किन तपाईँ राम्रै जना किन्नु भन्नुहुन्छ भने पनि नि सम्पर्क गर्नु समयमा पैसा दिनुहोस् हामी ल्याइदिन्छौँ हाम्रो सिक्का कसैले खोलेर देखाओस् न तर त्यो सिक्का ल्याउनुहोस् त तपाईँ म खोलिदिन्छु जम्मै हाम्रो सिक्का खुल्दैन मर्दा खोल्नुहोस् त मर कसले खोलाउनु खुल्दैन सक्दैन खोल्नु हो ती सिक्का खुल्छन् मैले पनि खोलिहाल्छु मैले पनि खोलिदिनु त्यो राम्रो जनै बनाएका एकदम हातले बनाएका भने चलन जनाइको त रुद्र काठो मात्रै छ होइन चलन जनाइको चाहिँ त्यो चाहिँ त्यसै सजिलै खुलिहाल्छ होइन तपाईँले भने बेलबारीमा पनि मैले नि एक नम्बर राम्रो जनै भन्नु भटे कहाँ खोइ जनै यता ले त भने ए राम्रा छन् यो भने ले त यहाँ ले त तेरो सामुन्ने म मैले खोली देखाइदिएँ चुप्प लाग्यो इच्छा भयो होइन उसले यो जनै कस्तो छ विचार गर्नु त मैले लाउनलाई फेर्नलाई ल्याएको हो यो जनै त हामीबाटै बनिएको जनै हो त यो बनिएको यो चाहिँ छेत्री बाहुनले बनाएको सिक्का है यो चाहिँ के होइन यो पनि यो सर कस्तो हो डोरी मैले बाँधेको डोरीमा धागोमा डोरी मैले बाँधेको सिक्का बनाएको त्यो जाने मान्छेलाई यो हेर्नु यसमा र यसमा अन्तर छ त्यहाँ त मजाले यो चाहिँ होइन यो चाहिँ पुरा हाम्रो चाहिँ तान लाएर बनाएको छैन यो त्यो त ठिक हो यो चाहिँ ठिकै त्यो ठिक यो चाहिँ ठिकै त्यो ठिक जस्तो लाग्छ मलाई चाहिँ यसो हेरेर चाहिँ यो गाँठो हेरेर चाहिँ तर एउटै विद्वानले कसरी बनाउने जस्तै जजमाने गर्नु मैले कुन विधिले गर्छु अर्काले अब त्यो अब यहाँ दिङ्नामा धेरै छ के भने बनाएर चाहिँ जनै ल्याउने मान्छे खालि बनाएर बनाएका दिङ्नामा खालि बनाएर चाहिँ जनाएपछि यो त आफै बनाएको आफै बनाएको हो त्यो गाँठो पराइजी भयो कि भएन कुरो सोधेको यो आफै बनेको छ आफै त आफै बनेको हो कि त्यो सिक्का पराइ मिलो मिलेन भन्न खोजेको मात्रै हो सिक्का जाँच्नु भएको उहाँले सिकाकै त मुख्यको सिकाकै त कुरा हो त्यही त सिक्का हेर्नुपर्ने यो त बनाउनु त मैले आफै बनाएको नि चक्रमण सूर्यमाता स्वादेन सुभिक्षन्वचनसं सन्नो सन्नो देवीर्वैचाय आपो भवन्तु पिताय सञ्जोर विश्रमन्तु न तिलो शिशुमनवेतु बहुरात्रि पार्श्वेन निद्राणि रूपमसिनो व्यातमिष्ण निखाण मुम्बै खाणे पवित्रेष्टो सन्न्यासा ओम गौतम भारद्वाजाभ्यां नमः नेत्रयो ओम विश्वामित्र जमदग्निभ्यां नमः श्रोत्रयो ओम वसिष्ठ कश्यपाभ्यां नमः नासिकायो ओम अत्रये नमः वाचे ओम गायत्राभ्यां नमः शिरसि भेटौँ ऋषि पूजन भन्नाले हेरौँ कहाँ किन लगाएको छु अरुन्धती समर्पयामि नमस्करोमि भूर्भुवः यज्ञपालकाय नमः यज्ञपालका सकल पूजा परिमीणार्थे जल चन्दन गन्ध पुष्पादि समर्पयामि अरुन्धती सहिताय
सप्तऋषिभ्यो नमः सुप्रसन्नवरदो भवेताम् ॐ इमावेव गौतम भारद्वाज वयमेव गौतमोऽयं भारद्वाज इमावेव विश्वामित्र जमदग्नि अयमेव विश्वामित्रोऽयं जमदग्निरिमामेव वसिष्ठ काश्यप वयमेव वसिष्ठोऽयं कश्यपो भागे वेदोत्सर्जं नाङ्गत्वेन कृतेन ध्यानावाहय नादि षोडशोपचारादि यथाशक्तिकपूजन अरुन्धति सहित कश्यपादि सप्तऋषय प्रियन्तां नमः यसो पानी चढाइदिउँ नमः तत्सद्ब्रह्मार्पणमस्तु इति ऋषिपूजनम् अथ स्वपितृभ्यो यज्ञोपवीता रक्षविधान पूजा दुधाले हाल्नु त होइन कलश कोसँग थियो नि हामीसँग त्योभन्दा चाहिँ अझ पहेँलो चाहिँ धेरै श्राद्धमा पनि चल्छ नि त भित्र बाहिर सबै होइन हामीले एकजनाको एक दुईवटामा रम्झ्यौँ भने भइगयो त नमोसि आनुनियुद्भि सतिनिभिरद्धर सहस्रेणिभिरूपयाहि यज्ञं वा यो अस्मिन् सवने मादयस्व मेरो शिर गाएन भनेर फेरि रिसाउला रुद्रामेन मेहना पर्वतासु वृत्रहस्ते भरहुतौ सजोखायन्न च स गोसतेस्तु मते धायि पभ्र इन्द्रज्येष्ठ अस्मा अवन्तु देवाः शिवना पृथिवीनो भवान् नृत्यरा निवेशने अचान सर्वस प्रथा आनो भद्रा वनस्पतिरनुहेता देवा मरितुं मेरो तने दिगोवे एवा सूर्यस्य हामीले ऊ गर्नु छ तर्पण गरेर खाइहाल्छ जनैमा गुरुलाई के टिको लाउनु ल पढ्नु गुरु नमो ब्रह्मण्य देवाय ए अब यहाँबाट यज्ञोपवीत विद्या पवित्र लाग्छ ओम विश्वे देवान् भवत्सु आवाहयिष्ये उमावाहयतं विश्वदेवा स्वागत श्रृणुताम इमगो हवम् एदम्बरी निखिदत विश्वे देवा श्रृणुते मगो हवम् मे जे अंतरिक्षे जे उपत्यविष्ट जे अग्निजिह्वा उत वा जत्रा सद्य सुन्दरी किमादयध्वं ततो देवानाम् आवाह्य आगच्छन्तु महाभाग विश्वदेव महाबल एतर्पणेऽत्र वीता सावधाना भवन्तु ते भवाम देवतर्पणम् ओम ब्रह्मा स्त्रिव्रताम् ओम विष्णु स्त्रिव्रताम् ओम रुद्र स्त्रिव्रताम् ओम प्रजापति स्त्रिव्रताम् ओम देवा स्त्रिव्रताम् स्त्रिव्रताम् ओम स्त्रिव्रताम् ओम वेदा स्त्रिव्रताम् ओम पुराणाचार्य स्त्रिव्रताम् ओम गन्धर्व स्त्रिव्रताम् ओम इतराचार्य स्त्रिव्रताम् ओम संवत्सर स्त्रिव्रताम् पंचशिखा स्त्रिव्रताम् ओम कव्यवादनला स्त्रिव्रताम् ओम कव्यवादनला स्त्रिव्रताम् ओम सोम स्त्रिव्रताम् ओम सोम स्त्रिव्रताम् ओम सोम ओम यम स्त्रिव्रताम् ओम यम स्त्रिव्रताम् यम तर्पणम् ओम यमाय नमः ओम यमाय नमः यमाय नमः ओम धर्मराजाय नमः ओम धर्मराजाय नमः धर्मराजाय नमः ओम मृत्यवे नमः मृत्यवे नमः मृत्यवे नमः ओम अन्तकाय नमः ओम अन्तकाय नमः अन्तकाय नमः ओम वैवस्वताय नमः ओम वैवस्वताय नमः ओम वैवस्वताय नमः ओम कालाय नमः ओम कालाय नमः ओम कालाय नमः ओम सर्वभूतच्छाय नमः ओम सर्वभूतच्छयाय नमः ओम सर्वभूतच्छाय नमः ओम औदुम्बराय नमः औदुम्बराय नमः औदुम्बराय नमः ओम दत्नाय नमः ओम दत्नाय नमः ओम दत्नाय नमः ओम नीलाय नमः ओम नीलाय नमः ओम नीलाय नमः ओम परमेष्ठिने नमः ओम परमेष्ठिने नमः ओम परमेष्ठिध्वं त्रिप्यध्वं त्रिप्यध्वं नमो वः पुनरोरसाय
नमो वा पितर सुखाय नमो वा पितर जीवाय नमो वा पितर हर्षोदाय नमो वा पितर घोराय नमो वा पितर मन्यवे नमो वा पितर नमो वा गृहान्न पितर दत्त सत्व पितर देखमै तद्गोत्र जीवना सर्वं मम अस्मात् मातामह घृतगोस्य गोत्र हरिप्रसाद सर्वमस्य रूपात् पुत्रमिनं पुनरकं तस्मै नमः ब्रह्मा ऋषि परमात्मा देवता गायत्री छन्द प्रथम तन्तु ओंकार आवाहने विनियोग प्रथम तन्तु ओंकारम् आवाहयामि पूजयामि अग्निदूतमिति आवाहन ओम गायत्री छन्द द्वितीय तन्तु फेरि आह्वान गरिरहनु आज्ञा आवाहने विनियोग अग्नि दूतं पुरोदते अव्यवामुपपूर्वे देवासादयादिय इति द्वितीय तन्तु ओम नमस्तु पूजा गर्नु द्वितीय तन्तुमा नमस्तु सर्पेभ्यो पलेटी कसमा नलाबा पढ्न सक्नुहुन्छ पण्डितबा यत्रो भत्काइसक्यो नि अनि मलाई बोलाउनु त तपाईँ यहाँ हेर्नु चाहिँ बगारै भत्काइ सोध्नु यहाँ केही लागेको छ भने सोध्नु उता छैन यहाँ भैँसी अन्नपूर्णाय नमः देहद्रव्याय नमः पूर्णपात्राय नमः हिरण्यगर्भ संवर्तदादिभूतस्य जातभद्रेकाशी सदार पृथ्वीदेव हरि ओम तत्सदित्यादि पूर्वज 5 समय है हरि ओम दलले सम्हाल्नु हुन्छ हरि ओम सबैजना ठिक सहायक पुजारीले काम गरिरहेछ संकल्प सिद्धिरस्तु गोत्रे व्यक्तितस्य यज्ञोपवीत तन्तु पूजाय रक्ष आत्मने नमः सिधा जस्तो दक्षिणा राख्नुपर्छ दक्षिणा थोरमा त्यो सबै राखौँ न त्यहाँका सबै राखौँ त्यहाँ भाग राखौँ न गोत्र सर्वण वर्मण ध्येयनम दासनम समस्त भक्तजनानां समस्त बन्धु बान्धवादि अखिल कुटुम्बादि समस्त परिवार सहित मम अस्माभिः कृतस्य यज्ञोपवीत पूजन ऋषि तर्पण रक्षबन्धन पूजन अरुन्धति सहित सप्त ऋषि पूजनादि कर्मण साङ्गता सिद्ध्यार्थं तन्न्यूनातिरिक्तं परिपूर्णार्थम् इमां यज्ञाङ्ग सम्प्रदत्महे तत्सत्तमः ओम स्वस्ति श्री परमात्मने नमः उत्तिष्ठ ब्रह्मणस्पते होइन त गुरु यन्तु देवाला पहिले यन्तु देवागणा सर्वे पूजामादाय मामेकम् इष्टकामो प्रश्न राखिदेऊ यहाँ ल आउनु तपाईँ यहाँ अरूका जसलाई नल्याउनु भन्दै गुरुको झोला कहाँ छ मेरो झोला अब त्यहाँ छ म यो तपाईँको हजुर त्यो मेरो मलाई दिनुहोस् न भइहाल्छ धन्यवाद यो मेरो भाइलाई दिनु अब अरू निकालिदिनु सबैलाई नमस्कार माछा निकाल्दै जाउँ न यो कसको यो नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः भने भारतीय कण्ठरेशी परम सम्बन्ध गुरुदेव कायेन वाचा मनसेन्द्रियैर् वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि एउटा जनै फेर्दा मजाले भिजाउनु देशे देशे चतुर्थीवरं कुन्दपुष्पेति शिवराज्यवत्तं पुत्रपुत्रे सकलसुरतेर्हायनानं सुखैश्च
सोलाई कसको थियो अघि के अरे सोलाई कसको थियो नारायण त्यसमा हामी मलाई पनि त्यसै गर्छ बाटामा गुन्दै गरिहाल्छ हामीलाई पनि गर्छन् के छ हौ क्या त्यो हतार गरेको तपाईँले आखिरी उहाँ जानु पर्यो देशे देशे चक्रतीर्थवर्ण पश्येदुशूरा दिवत्तं पुत्रपुत्र सकसुरहाय नानं सतैश्च यान बद्धुबलि राजा दानेन्द्रो महाबलतेन तं प्रतिबन्नामि रक्षमाचल यान बद्धुबलि राजा दानेन्द्रो नयाँ हो बुवाको नयाँ हो बुवाको कुरै छोड्दैन गुरुको दुरुको कुरै छोड्दैन भाइ दुरुको कुरै छोड्दैन नयाँ आइरहेको हेलो मैले बाँकी छैन नि ए हजुर म यहाँ लुन्द्रामा केसलियामा आइपुगेँ होइन आधी घन्टामा आउँछ भाइ आउँदैछ आउँदैछ धेरै जनै नलग्नु त लगाएपछि जानु